सो तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानल आइटी नेपालमा। आज धेरै दिन भयो मैले भिडियो नबनाएको साथीहरू। सो आज चाहिँ म फेस भिडियो मेरो इन्ट्रो किन छैन भने मलाई दुई चार दिनदेखि सन्चो थिएन, त्यसैले आज म फेस भिडियो बनाएको छैन। सो आज म तपाईँहरूलाई सिकाउने छु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ लोगो। आज म तपाईँहरूलाई एप्पल आइडी कसरी बनाउन सक्नुहुन्छ आज म तपाईँहरूलाई त्यो सिकाउने छु होइन। सो साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै लाइक पनि गर्नुहोला। सो साथीहरू तपाईँहरूलाई एप्पल आइडी बनाउनको लागि के गर्नुपर्छ भने तपाईँहरूलाई कुनै पनि एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। सो तपाईँहरू मोबाइल या कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला र तपाईँहरूले चाहिँ यहाँ टाइप गर्नुहोला एप्पल आइडी भनेर, हेर्न सक्नुहुन्छ। एप्पल आइडी टाइप गरेर तपाईँको यस्तो इन्टरफेस खुल्छ, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ एप्पल यो आइडी भनेर सो गरेको छ। यो चाहिँ तपाईँको आइफोनको चाहिँ यो चाहिँ अफिसियल साइट हो होइन, जुन एप्पल .com भनेको छ। सो यो पेजलाई चाहिँ ओपन गर्नुहोला होइन, जस्तै यो पेज मैले ओपन गरेँ र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको अगाडि यस्तो इन्टरफेस सो गरेको छ एप्पल आइडी भनेर। सो तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुन्छ होइन, एप्पल क्रिएट योर एप्पल आइडी छ, प्लस यता मुनितिर स्क्रोल गर्दाखेरि पनि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ क्रिएट योर एप्पल आइडी, तपाईँहरूले जहाँ पनि क्लिक गर्नु सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँ क्लिक गरेँ होइन, यहाँ क्लिक गरिसके पछाडि चाहिँ तपाईँको यस्तो इन्टरफेस खुल्छ होइन, र यहाँ चाहिँ तपाईँको केही फर्म फिलअप गर्न भन्छ। जस्तै तपाईँ के नाममा चाहिँ होइन एप्पल आइडी क्रिएट गर्न चाहनुहुन्छ होइन, त्यो चाहिँ यहाँ तपाईँ आफ्नो नाम लेख्नु होला। जस्तै कि म एउटा नामबाट बनाउँछु होइन एप्पल आइडी GIYGA होइन। अब लास्ट नेम चाहिँ के राख्छु भने CHAUDHRY चौधरी, जिया चौधरी। अनि तपाईँको कन्ट्री रिलिजन चाहिँ के छ होइन, जस्तै मेरो चाहिँ नेपाल होइन, तपाईँहरूको के छ होइन, सबै प्रायः चाहिँ नेपालकै मान्छेले भिडियो हेर्छ, सो म नेपाल राख्छु। प्लस यहाँ तपाईँको बर्थडे कति छ होइन, जस्तै यहाँ मन्थ राख्नुपर्छ तपाईँलाई, जस्तै मन्थ चाहिँ तपाईँको कति थियो भने 10 हो। प्लस यहाँ डे चाहिँ तपाईँको 30, त्यसपछि तपाईँको इयर 2000। साथीहरू यसमा चाहिँ इङ्ग्लिस डेट राख्नुपर्ने हुन्छ होइन, र यहाँ चाहिँ तपाईँको के मागेको छ भने तपाईँको यहाँ चाहिँ जिमेल हाल्नुपर्छ होइन। जस्तै यहाँ मेरो जिमेल के छ होइन, म त्यसमा त्यो हाल्छु। सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ जिमेल एड गरिसकेको छु आफ्नो होइन। अब चाहिँ यहाँ चाहिँ पासपोर्ट राख्न भन्दैछ, सो म पासपोर्ट राख्न जाँदैछु। सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मैले पासपोर्ट पनि राखिसकेको छु, र तपाईँले यहाँ चाहिँ कन्ट्री चाहिँ होइन यहाँ चाहिँ फोन नम्बर जुन राख्न भनेको छ, र कुन कन्ट्रीको फोन नम्बर राख्न चाहनुहुन्छ यहाँ चाहिँ त्यो कन्ट्री सेलेक्ट गर्नुहोला। जस्तै मेरो नेपाल छ, म चाहिँ यहाँ नेपालको राख्छु होइन, र आफ्नो फोन नम्बर चाहिँ म यहाँ हाल्छु होइन। जस्तै मेरो फोन नम्बर 9812349770, र यो नम्बरमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भेरिफाई विथ टेक्स्ट मेसेज ओर फोन कल होइन, दुइटामा चाहिँ एउटा तपाईँले राख्न सक्नुहुन्छ होइन। तपाईँकोमा टेक्स्ट मेसेजमा कोड पठाउन चाहनुहुन्छ कि तपाईँको फोनबाट कोड भन्न चाहनुहुन्छ होइन, केबाट तपाईँलाई सजिलो हुन्छ होइन, त्यसमा चाहिँ तपाईँले टिक लाउन सक्नुहुन्छ। जस्तै म चाहिँ टेक्स्ट मेसेजमा गर्छु होइन, त्यो माई नम्बर कन्फर्म गर्छु पहिला होइन, 9812349770। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मुनितिर स्क्रोल गर्दाखेरि तपाईँको चाहिँ यहाँ एउटा कोड दिएछ होइन, क्यारेक्टर इमेजमा चाहिँ यो कोडमा चाहिँ के लेखेको छ तपाईँलाई चाहिँ यहाँ यो टाइप गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अब यदि तपाईँले बुझ्नुभएको छैन भने न्यु कोड गर्दाखेरि तपाईँको यहाँ अर्को कोड आउँछ होइन। जस्तै यहाँ चाहिँ अब यो कोड पनि जस्तै मैले बुझिनँ भने म फेरि न्यू कोड गर्छु, फेरि मैले बुझिनँ भने फेरि यो गर्छु। जस्तै अब यहाँ के छ भने N1BNL छ होइन,
अब चाहिँ म यहाँ एक कन्टिन्यू गर्छु या हेर्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन छ यहाँ म कन्टिन्यू गर्छु र कन्टिन्यू गर्ने बित्तिकै तपाईँको त्यो नम्बरमा चाहिँ होइन एउटा कोड जान्छ होइन नम्बर अथवा तपाईँको मेलमा पनि जान सक्छ किनभने यहाँ तपाईँको मेल आएको छ होइन जुन मेल आइडीमा सो गरिरहेछ सो म चाहिँ यहाँ मेल खोल्न जाँदैछु एकैछिन होइन सुरु म मेल खोल्छु तपाईँलाई म सो गराएर देखाउँछु होइन सो साथीहरू यहाँ चाहिँ अहिले कुनै पनि मेल आएको छैन होइन न कुनै मेसेज आएको छ सो एकछिन हामी वेट गरौँ सो साथीहरू अब चाहिँ म तपाईँहरूलाई मेल खोल्न जाँदैछु होइन अब चाहिँ म यहाँ मेल खोल्न जाँदैछु यहाँ जिमेल र जिमेल खोल्दाखेरि अब यहाँ हेरौँ तपाईँको केही मेसेज आएको छ कि छैन एप्पल आइडीबाट जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ एप्पल भनेर आइसकेको छ भेरिफाई यर इमेल एड्रेस भनेर होइन र यहाँ तपाईँको कोड रहेको छ 407550 र म यो चाहिँ कपी गरेँ होइन र यहाँ चाहिँ मैले पेस्ट गरिदिएँ र यहाँ कन्टिन्यू गरिदिएँ र कन्टिन्यू गर्ने बित्तिकै तपाईँको चाहिँ अब यो कोड चाहिँ अब फेरि तपाईँको फोन नम्बरमा जान्छ र फोन नम्बरमा पनि मेरो यो कोड आइसकेको छ साथीहरू र कोड के छ भने म तपाईँहरूलाई यहाँ थिचेर देखाउँछु 882249 र यहाँ चाहिँ म कन्टिन्यू गर्छु होइन र कन्टिन्यू गरिसकेपछि तपाईँको एप्पल आइडी क्रिएटिङ हुन्छ भइरहेको छ हेर्न सक्नुहुन्छ तपाईँको एप्पल आइडी क्रिएट भइसकेको छ र तपाईँले साथीहरू मैले चाहिँ अर्को पनि भिडियो बनाएको थिएँ होइन सो साथीहरू प्लिज यो ब्राउजरमा चाहिँ पासवर्ड कहिले पनि सेभ नगर्नु होला यो कुरा चाहिँ ध्यान राख्नु होला यहाँ चाहिँ म नेभर गरेँ होइन र साथीहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ सबै कुरा मेरो एप्पल आइडी बनिसकेको छ सो साथीहरू तपाईँहरूले फाइनल्ली हेरिसक्नुभयो हामीले एप्पल आइडी क्रिएट गरिसकेको छ होइन सो साथीहरू यसरी तपाईँहरू एप्पल आइडी क्रिएट गर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो मोबाइल फोनमा लगइन गर्न सक्नुहुन्छ यो चिज साथीहरू म विशेष गरी किन बनाएको थिएँ भने अफिसमा बस्दाखेरि तपाईँहरूलाई हाम्रो साइडमा मोबाइल पसलेहरू अलिक धेरै छ र कुनै कुनै दिन त्यो अफिसहरू बन्द हुन्छ त्यसले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू एप्पल आइडी बनाउनको लागि आउँछ सो त्यसै कारणले चाहिँ आज म यो भिडियो बनाएको थिएँ होइन ताकि सबैजनालाई सजिलो होस् हेर्दाखेरि तपाईँहरू मैले हेर्दाखेरि धेरैजनालाई एप्पल आइडी पनि बनाउन एकदमै गाह्रो भइरहेको थियो होइन सो त्यसकै कारणले चाहिँ आज मैले यो भिडियो बनाएको साथीहरू सो प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो च्यानललाई सेयर गरिदिनु होला।